हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् ल, हेर्नुहोस् हो, चलचल हो, केही पनि होइन, अरू बालेनको विरुद्ध यस्तो अब तपाईँ यहाँ सुन्नु न, कहिले डोजर लिएर जान्छ बालेन, बालेन जसको मुख पनि बालेन, तपाईँहरूले काम रोक्नु पर्यो भनेर त मलाई मेरो च्यानलबाट आए मात्रै रोक्छु नि त, कि त अध्यक्षज्यूले अन द स्टप स्पोर्ट यो काम नगर भन्न पऱ्यो, मैले मेरो कमान्डरलाई सोध्छु रोक्छु, होइन भने अब अरू कयौँजना मान्छेले मैले चिनेकै मान्छे होला अथवा मेरै बुवा आमा कसैले बाबु रोक्दै भनेर त्यो भावनाले चाहिँ सुरक्षाकर्मी चल्यो भने काहीँ पनि काम हुँदैन। चोरीबाट बचाउनु पर्ने सर नि, चोरीबाट पनि बचाउनु पर्यो नि, पार्टी नम्बर त सबै त ए नानी खुवाइछ ए भाउ यो होइन, यो कस्टमर छैन, पर्दैन, यो बेलामा कस्टमरवटा छ, हामी यो कस्टमरलाई लान्छौँ, ¡Gracias!
Thank you.
लिखित कागज हामीसँग अघि थियो होइन त्यो काम पऱ्यो तपाईँहरूलाई चाह्यो भने हामी अहिले प्रिन्ट गरेर दिन सक्छौँ सबै पैसा कति कति काका जाने रहेछ भनेर हजुरहरूलाई चाहियो भने चाहिँ अहिले निकालेर दिन्छौँ हो कि यो हटायो ठिक छ राम्रो गर्नको लागि हटाउनु भयो ठिक छ तर कागज भएको हटाउने हो भने हामी कसकोमा जाने हाम्रो क्षतिपूर्ति कसले बिहोर्ने हामीलाई त्यति मात्रै हो हाम्रो त दसौँ बिसौँ लाख तिर्नुपर्ने छ नि क्षतिपूर्ति चाहियो नि कागज हुँदा हुँदा भट्टाउँछ भने त चाहियो अफिस छैन हामी जाने कहाँ असर गरेको गरेन ल भन्नुहोस् त त्यसले असर पार्यो कि पारेन हो अनि यो मुनि कागजात भएको हो त्यसले चाहिँ कसरी असर पार्यो भन्नुहोस् त होइन कागजात नभएको भए हामी पनि मान्छौँ कि हाम्रो गल्ती थियो हामी राखिराख्यौँ भने कागजात हाम्रो हातमा हुँदा हुँदा तपाईँको वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई देखाउनुहोस् नगरपालिका बाहिरबाट कोही मान्छे कोही टुरिस्ट आयो भने सबभन्दा पहिला आँखा यो ट्रान्समिटर पर्छ कि यो पसलमा पर्छ सम्पदा केले बिगाऱ्यो ल भन्नुहोस् के ट्रान्समिटर राख्ने विद्युत प्राधिकरण चाहिँ के सरकारी त्यो निकाय भएर उनीहरूले जे गर्नु पनि पायो पायो कागज छ क्या मेन मेन कागज यहाँ छ क्या अरू कुरै होइन नर्विकसँग पैसा भएर पावर भएर हो उनीहरूसँग पैसा छ पावर छ हामीसँग छैन त्यो हो क्या कुरा हामीले किन्नु पर्ने त हामीसँग त दिइहाल्छ अब हामी पैसा तिर्नु पर्दाखेरि पैसाको मामलामा हामीले अब के गर्ने छ त हाम्रो उपाय केही छैन नि आत्महत्या बाहेक केही उपाय छ हाम्रो छैन नि त अब भोलि आएर के गर्नु हामी यहाँमा पनि आगो लगाइदिनु हामी पनि आफै जलेर मर्नु के गर्ने के गर्ने के एक्चुली तपाईँहरूले हामीलाई भट्काउनु आयो हो ए एकछिन रोक्नुहोस् पहिला यो हेर्नुहोस् भन्दा उसले हेर्नै चाहेन उसले चाहेको भए महानगर प्रहरीले रोक्न सक्छ एकछिन रोक्नुहोस् भने हामीले एकछिन रोक्नुहोस् यो भट्काउनु एकछिन रोक्नुहोस् यो हेर्नुहोस् भनेको छैन हेर्दै हेर्न हेर्नै मानेन यो 30 नम्बर ओडामा 30 नम्बर ओडाले यो एग्रिमेन्ट गर्ने बेलामा यो 30 नम्बर ओडा हो के 25-27 भयो अब 25 भयो जनतालाई उल्लु बनाउने अब ओडा अध्यक्षले भने अनुसार यो 30 नम्बरमा लगेर राख्नु पर्यो यो तरा 30 नम्बरमा राख्नु पर्यो अब यो गर्ने के हो ल 30 नम्बर वडामा त 81 साल पछि बल्ल होइन अनि जब यो भयो नि त यहाँ सुन्नुहोस् 60 सालमा यो 30 वडा हेर्नुहोस् 60 साल यो एग्रिमेन्ट हुँदाखेरि यो लिजमा दिँदाखेरि 60 साल माघ 15 गते रोज बिहिबारको दिन शुभम हो त्यो बेलामा यो 30 वडा 25-27 भयो अब 25 भयो अब भन्छ अब वडा चाहिँ भन्छ यो 30 वडाको त्यो भन्छ यो 25 पर्दैन भन्छ अब के यो लगेर 30 लगेर राखिदिउँ म हुन्छ यो तर किन भट्काएको अरे सांस्कृतिक सम्पदामा चाहिँ असर पर्नु गयो अरे यो भनेपछि यो असरमा सांस्कृतिक सम्पदा यही एउटाले मात्र हो त्यसलाई ओडाले चाहिँ बनाउने को हो असर पर्ने होइन हजुरहरूलाई यस्तै यस्तै पेपरमा एफओ पेपरमा प्रिन्ट सही चाहियो भने म प्रिन्ट निकालिदिन्छु म कहाँ कहाँ जान्छ हामीसँग थियो अघि यस्तो हामीसँग लिखितम छ सांस्कृतिक सम्पदामा असर पर्ने हो भन्ने कि हाम्रो किन बनायो हामीलाई किन दिनुभयो कागज पैसा किन लिनुभयो सांस्कृतिक सम्पदाको तपाईँको जात्राहरूको लागि होइन र अन्य सांस्कृतिक पढो जात्रा बाजा राजा मर्मट सम्भार गर्नको लागि भनेर जुन यो कागज बनायो किन बनायो
हामीसँग यहाँ एग्रिमेन्ट पेपर छ, हेर्नुहोस् हेर्न पनि सक्नुहुन्छ उमा शङ्कर मन्दिर भने छ, अब दुई तिनवटा बाटो छ, त्यो बिजानिजी जग्गा हुँदैन, माथि ट्रान्सफर्मर छ, अब यो विद्युत हाई भोल्टेजको तल यसरी बना संरचना बनाएर बस्न पनि मिल्दैन, नमिल्ने भएको कारणले एउटा त्यो नै समस्या हो र चाहिँ यो मठ मन्दिरको जग्गा चाहिँ अकुपाई भयो। अब कसले कसरी सम्झौता गर्यो, अब कसरी दियो त्यो अब आई डोन्ट नो भन्नपर्छ, हामीलाई थाहा हुने कुरा भएन, कुन लेभलबाट बुक गरे के भयो भन्ने कुरा। अब यो चाहिँ 25 वडा अन्तर्गत बस्छ, 80 वडा कमिटीको एकमतको निर्णयले यो भत्काउने निर्णय भयो। जस्तो बङ्केश्वर महादेव भन्छ आकाश यो 25 नम्बर, अब यही कुरा त्यो बारे म जान्दिनँ, जसले सम्झौता गर्यो त्यहीँ सोध्न जा गइदिनु होला, यहाँहरू पनि मैले अनुरोध गरेँ। अनि 25 वडाले चाहिँ 4 दिन अगाडि एउटा बैठक गरेर वडा कमिटीले माथि मेयर साहबसँग पनि कन्सल्ट गरेर वडा अध्यक्षज्यूले वडा मिटिङ राखेर हामीलाई समेत बोलाएर चाहिँ छलफल गर्दाखेरि यो 24 घन्टाको नोटिस यहाँ टाँसियो, उहाँहरूले सामान सबै निकालेर जानुभयो र चाहिँ यो संरचना भत्काउने निर्णय भयो अनुसार हामीले आएर यसलाई भत्कायौँ। र यो सरसर्ती हेर्दा तपाईँको नाङ्गो आँखाले पनि यो सार्वजनिक हो भन्ने कुरा प्रमाणित हुन्छ। सार्वजनिक जग्गामा सम्झौता कुन एङ्गलबाट भयो, कसरी भयो, आई डोन्ट नो, यो मलाई थाहा भएन। अब यो संरचना चोकै पछि विभिन्न कर्णमा विभिन्न ढङ्गले त्यो उजागर, अब यो एउटा सुरुवातको भोलिबाट अरू उजागर आउँछन्, जागरुक नागरिकले, सचेत नागरिकहरूले, सचेत वडावासीहरूले, सम्पदा प्रेमीहरूले, सार्वजनिक सम्पत्ति चाहिँ संरक्षण हुनुपर्छ, अब यो काठमाडौँ सहरको चाहिँ गरिमा चाहिँ उठ्नुपर्छ भन्ने चेत भएका नागरिकहरूले त्यो त उजागर गर्न थाल्नुहुन्छ, त्यो क्रमशः वडाहरूमा आउँछ, मानवहरूको केन्द्रमा पुग्छ। अनि अब त्यस्तो होइन, हिजै निर्णय भइसकेको छ, उहाँहरूलाई 24 घन्टा अल्टिमेटम दिइसकेको थियो, उहाँहरूले त्यो टाइमभित्र त्यस्तो निर्णय थियो भने त सम्बन्धित निकायमा जानु पर्थ्यो, हामी त आदेश आएपछि अब कसैले कागज दिएर गुरुको फर्किने कुरा भएन, अध्यक्षज्यू आफै यहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले उहाँसँग कुरा गर्नु के कुरा गर्नु थाहा भएन, हामीलाई त आदेश आएको कुरा हामीलाई हाम्रै च्यानलबाट आदेश आउनु पऱ्यो कि त्यहाँबाट विथड्र हुनु पऱ्यो, तपाईँहरूले काम रोक्नु पऱ्यो भनेर त मलाई मेरो च्यानलबाट आए मात्रै रोक्छु नि त, कि त अध्यक्षज्यूले अन द स्टप स्पोर्ट यो काम नगर भन्न पऱ्यो, मैले मेरो कमान्डरलाई सोध्छु रोक्छु, होइन भने अब अरू कयौँजना मान्छेले मैले चिनेकै मान्छे होला अथवा मेरै बुवा आमा कसैले बाबु रोक्दै भनेर त्यो भावनाले चाहिँ सुरक्षाकर्मी चल्यो भने काहीँ पनि काम हुँदैन। यो हाँ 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 हा
विकास जस्तो होला नि त्यो जस्तो निस्केपछि त निस्क्यो नि सबै अप्ठ्यारो भइरहेको छ जस्ताले सामान पिसै लाँदै हाल्दै गरेर
छैन भने मान्छे हाम्रो आउनु पर्छ Thank you.
Thank you.